उपनिर्वाचनका लागि उम्मेदवार टुङ्गो लगाउन कङ्ग्रेसलाई सकस पदाधिकारी बैठक केही बेरमा बस्दै रौतहट विस्फोट घटनाका दोषी कङ्ग्रेस नेता एवं पूर्व मन्त्री आलमको आज पनि बयान लिँदै घटनाका घाइतेलाई आलमले इट्टा भट्टामा हालेको प्रत्यक्षदर्शीको भनाई। मेक्सिकोमा लागु औषध कारोबारी समूहको आक्रमणमा परि 9 अमेरिकी नागरिकको मृत्यु र नेपाली क्रिकेट टोलीले 14 वर्षपछि 3 दिवसीय क्रिकेट खेल्दै इरानमा जारी एएफसी अन्डर 19 च्याम्पियनसिप चरणको पहिलो खेलमा युएईसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा आकांक्षी धेरै भएपछि उम्मेद्वार टुङ्गो लगाउन नेपाली कङ्ग्रेसलाई गाह्रो भएको छ। काठमाडौँको बुढानेल कण्ठ स्थित सभापति शेरबहादुर देउबा निवासमा हिजो दिनभर पदाधिकारीको बैठक बसे पनि टुङ्गो लाग्न नसकेपछि आज पुनः बैठक बस्दैछ। प्रतिनिधि सभा निर्वाचनतर्फ कास्की दुईका लागि उम्मेद्वारलाई लिएर सहमति हुन नसकेपछि कङ्ग्रेसको बैठक लम्बिएको हो। आजको बैठकबाट उम्मेद्वार टुङ्गो लगाइने सहमहामन्त्री डाक्टर प्रकाश चरण महतले जानकारी दिनुभयो। चुनावी रणनीतिका विषयमा समेत छलफल गर्नुपर्ने भएकाले बैठक लम्बिएको उहाँको भनाइ छ। तीनजनाको मात्रै नाम पठाउनुपर्ने विधानमा भएको व्यवस्था विपरीत कास्कीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 लागि 16 नाम सिफारिस भएको छ। यस्तै प्रदेश सभातर्फ हुने उपनिर्वाचनका लागि भक्तपुरबाट 10, दाङबाट 10 र बागलुङबाट 4 नाम सिफारिसमा परेको छ। निर्वाचन आयोगले आसन्न उपनिर्वाचनको तयारीबारे आज जानकारी गराउँदैछ। उम्मेद्वार मनोनयनको अघिल्लो दिन आयोगले निर्वाचन तयारी सम्बन्धमा जानकारी दिन लागेको हो। कान्तिपुर स्थित आयोग मुख्यालयमा अपरान्ह 1 प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन तयारीबारे ब्रिफिङ गर्ने प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगले हालसम्म गरेका तयारी र सुरक्षा अवस्था तथा निर्वाचन हुने 52 स्थानमा निर्वाचन सामग्रीको व्यवस्थापनका विषयमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदैछ। आयोगले उम्मेद्वारी दर्ताको समय भोलि बिहान 10 अपरान्ह 1 लागि तोकेको छ। प्रतिनिधि सभातर्फ कास्की क्षेत्र नम्बर 2, प्रदेश सभातर्फ भक्तपुर 1, बागलुङ 2 र दाङ 3 क्षेत्रमा मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। सोही मितिमा अन्य 48 स्थानीय तहको उपनिर्वाचनको मनोनयन दर्ता भने कार्तिक 27 गते हुनेछ। रौतहटको राजपुरमा 12 वर्ष अघि भएको बमकाण्डमा पक्राउ परेका कङ्ग्रेस नेता मोहम्मद अफताब आलमको बयान आज पनि हुँदैछ। आलममाथि कर्तव्य ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारणको अभियोग लगाएर जन्मकैदसहितको सजाय माग गरी जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग पत्र दर्ता गरेको थियो। आज बयान सकिएपछि थुनछेक बहस सुरु गर्ने जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले जानकारी दिनुभयो। यसअघि नै प्रहरीले करिब 250 बयान प्राप्त प्रमाण र अनुसन्धानका क्रममा तयार भएको मिसिलको विवरण जिल्ला अदालतमा बुझाइसकेको छ। करिब 800 पृष्ठभन्दा लामो आरोप पत्र सहितको प्रतिवेदनमा आलमले पोलिग्राफ परीक्षणमा सामेल हुन इन्कार गरेको समेत उल्लेख छ। आलमले अदालतमा समेत इन्कारी बयान दिएको अदालत स्रोतले उल्लेख गरेको छ। बम विस्फोटमा परि घाइते भएका सरुअठाका त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई जिउँदै इटा भट्टामा जलाएर मारेको आरोपमा आलम, उनका भाइ मेहताब आलम लगायत 11 प्रतिवादी बनाइएको छ। आलमले बम विस्फोटका घटनामा घाइते भएकालाई जिउँदै इटा भट्टामा हालेको प्रत्यक्षदर्शीले बयान दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा निर्माणाधीन शीत भण्डारको काम अलपत्र परेको छ। 2 शिलान्यास गरी निर्माण थालिएको शीत भण्डारको जग मात्रै हालिएको छ। निजी तथा सरकारी साझेदारी संस्थाको लगानीमा निर्माण हुन लागेको शीत भण्डार भवन निर्माण 1 अलपत्र परेको हो। निर्माणाधीन शीत भण्डार करिब 10 फैलिएको छ। 2500 मेट्रिक टन क्षमताको शीत भण्डारको निर्माण लागत 14 रुपियाँभन्दा बढी छ। यस्तै सञ्चालन खर्च 2 अनुमान गरिएको छ। शीत भण्डार अभावका कारण आफूले उत्पादन गरेको कृषि वस्तु लामो समयसम्म भण्डारण गर्न नपाएको कर्णालीका किसानले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा लागु औषध कारोबारी समूहको आक्रमणमा परे 9 अमेरिकी नागरिकको मृत्यु भएको छ। अमेरिकाबाट मेक्सिकोमा बसोबासका लागि गएको मोर्मोन परिवारका 3 महिला र 6 बालबालिकाको हत्या भएको बीबीसीले उल्लेख गरेको छ। एउटा गाडीमा सवार उनीहरूमाथि लागु औषध कारोबारीले आक्रमण गरेको मेक्सिको सुरक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मेक्सिको सोनारामा 2 लागु औषध समूह बीचको द्वन्द्वको चपेटामा उनीहरू परेका थिए।
विश्वका 11,000 वैज्ञानिकहरूले समर्थन जनाएको जलवायु सम्बन्धी एक अनुसन्धानले गहन र दीर्घकालीन परिवर्तन नअपनाए मानवीय गम्भीर सङ्कट उत्पन्न हुने चेतावनी दिएका छन्। अमेरिका, अस्ट्रेलिया र दक्षिण अफ्रिकाका अनुसन्धानकर्ताले गरेको अध्ययन प्रतिवेदनले पछिल्लो चालिस वर्षको अवस्था विश्लेषण गरेको हो। अनुसन्धानमा जनसङ्ख्या वृद्धि दर, मासु र इन्धन खपतको कटौती गर्ने नीतिको समर्थन पनि सुझाएका छन्। वातावरण इतिहासमा गत अक्टोबर महिना सबैभन्दा बढी तातो महिना भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा वायु र सौर्य ऊर्जाको प्रयोगमा 373% वृद्धि भए पनि खनिज ऊर्जाको प्रयोगभन्दा 28% नवीकरणीय ऊर्जाको प्रयोग भइरहेको उल्लेख छ। तत्काल जलवायु परिवर्तन रोक्न ठोस कदम चाल्न नसके वातावरणीय आपतकाल टार्न नसकिने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। इराकमा जारी तनावलाई मत्थर पार्न सरकारले बगदादमा रातको समय लगाउँदै आएको कर्फ्यू हटाएको छ। सरकार विरोधी विरोध प्रदर्शनलाई मत्थर पार्न भन्दै इराक सरकारले गत अक्टोबर 28 बगदादमा कर्फ्यू जारी गरेको थियो। भ्रष्टाचार र बढ्दो बेरोजगारी विरुद्ध गत दुई महिना यता प्रदर्शन सुरु भएको हो। आन्दोलनका क्रममा हालसम्म 250 भन्दा बढीको ज्यान गइसकेको छ। सरकार विरोधी प्रदर्शन चर्किएपछि इराकको राजधानी बगदादमा हिजोबाट इन्टरनेट सेवा समेत बन्द गरिएको छ। अब खेल प्रसङ्ग। एएफसी अन्डर 19 च्याम्पियनसिप छनौट प्रतियोगिता इरानमा आज सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले बलियो टोली युएईसँग खेल्दैछ। तेहरानमा नेपाली समयअनुसार साँझ 5 बजे मैदान उत्रँदा नेपालको लक्ष्य कम्तीमा बराबरीको नतिजा निकाल्नुहुनेछ। प्रशिक्षक मेघराज केसीले बलियो टोली युएई विरुद्ध रक्षात्मक खेलमा विशेष जोड दिने बताएका छन्। युएई विरुद्धको खेलका लागि टोली पूर्णतः तयार रहेको भन्दै केसीले दबावरहित रूपमा आफ्नो टोली मैदान उत्रने बताए। समूह डीमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा शुक्रबार आयोजक इरान र अन्तिम खेलमा किर्गिस्तानसँग खेल्नेछ। समूहको शीर्ष टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन्। प्रतियोगिता खेल्न नेपाली टोली रेजिन सुब्बाको कमानीको नेपाली टोली सोमबार इरान पुगेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज 14 वर्षपछि 3 दिवसीय क्रिकेट खेल्दैछ। नेपाल भ्रमणमा रहेको इङ्ल्यान्डको मेरी लिभोन क्रिकेट क्लब एमसी श्रीसँग नेपालले 3 दिवसीय खेल खेल्न लागेको हो। राजधानीको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 खेल सुरु हुनेछ। आइसिसीले प्रथम श्रेणीको मान्यता दिएको खेलमा नेपाली टोली ज्ञानेन्द्र मल्लको कमानीमा मैदान उत्रनेछ। भ्रमणकारी एमसिसीको टोली जिमी एडम्सको कप्तानीमा नेपाल विरुद्ध प्रदर्शनमा उत्रनेछ। सन् 2005 इन्टर कन्टिनेन्टल खेल खेले पश्चात नेपालले लामो अन्तरालमा 3 दिवसीय खेल खेल्न लागेको हो। नेपालले यसअघि युएईसँग 2 तथा मलेसिया र हङकङसँग 1-1 गरी 4 तीन दिवसीय खेल खेलेको छ, जसमा 2 खेलमा नेपालले जित हात पारेको थियो भने बाँकी 2 खेलमा बराबरी भएको थियो। एमसिसी विरुद्ध मैदान उत्रदा अधिकांश नेपाली खेलाडीको 3 दिवसीय खेलमा डेब्यू हुनेछ। वर्तमान टोलीका शरद भेषवाकर र सोमपाल कामी बाहेक सबै खेलाडी पहिलो पटक 3 दिवसीय क्रिकेट खेल्दैछन्। कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह सँगै आरिफ शेख, बसन्त रेग्मी, विनोद भण्डारी, करण केसी, ललित नारायण राजवंशी, रोहित पौड्याल, सन्दीप लामिछाने, जितेन्द्र मुखिया, पवन सर्राफ र राजु रिजालले फर्स्ट क्लास म्याचमा डेब्यू गर्नेछन्। यसअघि भएको 1 दिवसीय खेलमा 5 विकेटको जित हात पारेको नेपाल सोही लय कायम राख्दै घरेलु मैदानमा अर्को इतिहास बनाउने योजनामा मैदान उत्रनेछ। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा लिभरपुल र भालेन्सिया विजयी भएका छन्। बार्सिलोना र चेल्सी भने बराबरीमा रोकिएका छन्। ग्रुप ईको खेलमा लिभरपुलले जेन्कमाथि 2-1 जित निकाल्यो। जर्जिनहो, विल्डम र एलेक्स ओक्सलाडेले 1-1 गोल गरे। घरेलु मैदानमा पहिलो हाफ 1-1 बराबरीमा सकिएको खेलमा लिभरपुलले दोस्रो हाफमा 1 गोल गर्दै जित हात पारेको हो। यो जितसँगै लिभरपुल समूहको शीर्ष स्थानमा उक्लिएको छ। 4 खेलबाट 9 अङ्क जोडेको लिभरपुलले नापोलीलाई 1 अङ्कले पछि पारेको हो। गैराती नै नापोली र रेडबुल साल्जबर्गले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। गैराती नै बार्सिलोना र स्लाभिया प्रागले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीका बावजुद बार्सा 8 अङ्कमा समूह एकको शीर्ष स्थानमा कायम छ। सोही समूहको खेलमा बोरुसिया डर्टमन्डले इन्टर मिलानलाई 3-2 हरायो। यो जितले डर्टमन्डलाई तालिकाको दोस्रो स्थानमा पुर्याएको छ। 4 खेलबाट उसको 7 अङ्क भएको छ। नाटकीय खेलमा 55 मिनटसम्म 4-1 पछि परेको अवस्था उल्ट्याउँदै चेल्सीले आयक्ससँग 4-4 बराबरीको नतिजा हात पार्यो। 9 खेलाडीमा सीमित आयक्स विरुद्ध दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै चेल्सीले अङ्क खोसेको हो। बराबरीसँगै आयक्स समूह एचको शीर्ष स्थानमा उक्लिएको छ। 4 खेलबाट 7 अङ्क जोडेको आयक्सले समान अङ्क भएको चेल्सीलाई गोल अन्तरमा पछि पारेको छ। सोही समूहको खेलमा भालेन्सियाले लिलीलाई 4-1 स्तब्ध पारे। गैरातीका अन्य खेलमा आर्वे लेप्जिङले
जेनिट सेन्ट पिटर्सबर्गलाई 2-0 हराउँदा लियोनले बेनफिकालाई 3-1 स्तब्ध पार्यो। हवस् त नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्र लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।